अहिले त कृष्णजी नै मुडमा आएर जिपर तुना कट्टु सब खोल्दे। मलाई तास आएन, मलाई रिस उठ्यो, मलाई आउँदैन तास। राम्रो पार्ट यति हो, यो भन्दा राम्रो केही पनि छैन। संसद विघटन भयो। फर दोज अफ यू हु डोन्ट नो संसद विघटन भनेको के हो भनेर, जब जनताहरूले आफ्नो आफ्नो ठाउँबाट भोट हालेर नेताहरूलाई जिताउँछन् उनीहरू संसदमा पुग्छन्। त्यो भनेको चाहिँ संसद गठन भयो। सबै ठाउँबाट संसदहरू भेला भए, संसद गठन भयो। अब त्यो संसदलाई कोल्याप्स गरियो भने त्यसलाई भनिन्छ संसद विघटन। नेपालमा पनि भएको यही हो। अब यो संसद विघटनको यत्रो चर्को आलोचना चाहिँ किन भइरहेको छ त? नेपालको संविधान अनुसार संसद विघटन दुईटा कन्डिसनमा मात्र गर्न पाइन्छ। नम्बर 1, संसदले प्रधानमन्त्री दिन सकेन भने। प्रधानमन्त्री छान्नको लागि संसदमा भोटिङ हुन्छ। अब देशैभरिको ठाउँबाट जिताएर लिएर आएको नेताहरूबाट पनि प्रधानमन्त्री छान्न सकिएन भने त्यो संसदको त कामै भएन, अनि हुन्छ संसद विघटन। यो एउटा कन्डिसन भयो। नम्बर 2, सरकार बनाउनको लागि कुनै पार्टी अथवा कोअलिसनको पनि बहुमत पुगेन भने त्यो कन्डिसनमा पनि संसद विघटन हुन्छ। तर यो पालि संसद विघटन किन भयो त? मैले अगाडि भने दुईटै कन्डिसन थिएन। प्रधानमन्त्री दिनै राख्यो अनि पार्टीको बहुमत त उहाँहरूकै भाषामा भन्नुपर्दा 2/3 सरकार। अब किन गरे त केपी ओलीले संसद विघटन? सानो हुँदा म तासमा जुटपत्ती खेल्थेँ कि, अनि मलाई तास परेन भने चाहिँ मेरो हातमा भएको तास र त्यो बुकमा भएको तास चाहिँ मिसाइदिन्थेँ कि यसरी। मलाई तास आएन, मलाई रिस उठ्यो, मलाई आउँदैन तास। थाहा छ तिमीहरूलाई चाहिँ किन खेल्न दिने म? हो, यही मेरो सानो हुँदाको बानी चाहिँ केपी ओलीलाई सरेछ। आफूलाई तास परेन, अब अरूलाई नि खेल्न दिन्न म। प्रधानमन्त्री भइराख्नको लागि त अगाडि जसले सपोर्ट गराएको थियो सपोर्ट त आइराख्नु पर्यो नि। पार्टी भित्रकै मान्छेबाट सपोर्ट आएन, पार्टी भित्रकै मान्छेलाई खुसी राख्न सकेनन् केपी ओलीले। अनि आफू प्रधानमन्त्रीबाट हटेर अरूलाई यो प्रधानमन्त्रीको पद सुम्पिन मन नलागेको कारणले गर्दाखेरि केपी ओलीले संसद नै विघटन गरिदिए। अब यो संसद विघटनको राम्रो र नराम्रो पक्षहरू चाहिँ के हो त? राम्रोबाट सुरु गरौँ। राम्रो पक्ष भनेको अर्को निर्वाचन हुन्छ अनि मेबी हाम्रो बुद्धि आएर हामी राइट क्यान्डिडेट, राम्रो क्यान्डिडेटलाई सेलेक्ट गरेर पठाउँछौँ। राम्रो पार्ट यति हो, यो भन्दा राम्रो केही पनि छैन। अब नराम्रोमा जाउँ। नम्बर 1, कोभिडले आक्रान्त पारेको टाइममा वर्किङ क्लास मान्छेहरू जो बेरोजगार थिए उनीहरूलाई एक छाक खाना खुवाउन पनि नसक्ने सरकार। खाना खुवाउन नसक्ने मात्र होइन, खुवाइरहेको ठाउँमा तिमीहरू यहाँ खुल्ला मञ्चमा बसेर नखाऊ त तिमीहरू, सरकारको बेइज्जत भयो, देशकै बेइज्जत भयो भनेर भन्न सक्ने सरकार। मान्छेहरू अल्छी भए खाना सित्तैमा खुवाउन हुँदैन है भन्ने सरकार। अनि फाइनल्ली कोभिडको औषधिको लागि जनतासँग हामीसँग त पैसा छैन हजुर, पैसा छ भने यो अकाउन्टमा जम्मा गरिदिनुहोस् न है भनेर जनतासँग भिख माग्न सक्ने सरकार। अब यो सरकारले वैशाख 17 र 27मा इलेक्सनको लागि अर्बौं रुपियाँ खर्च गर्दैछ। अब यस्तो समयमा जनताले तिरेको ट्याक्सको पैसा केपी ओलीको ढिपीमा खर्च गर्ने हो कि चाहिँदै नचाहिने इलेक्सनमा खर्च गर्ने हो कि कोभिड कोषमा जम्मा गर्ने हो? केपी ओलीको ढिपीले देश चाहिँ। अब अर्को नराम्रो पक्ष, कस्तो प्रेसिडेन्ट सेट भइरहेछ। अब आउने अर्को नयाँ प्रधानमन्त्रीले पनि यस्तै गर्ने हो त? मलाई मेजोरिटी पुगेन भने म त संसदै विघटन गरिदिन्छु, यस्तै गर्ने हो। केपी ओली जो जनताबाट चुनिएर प्रधानमन्त्री भएका थिए उनले गरेको काम असंवैधानिक अनि अटोक्रेटिक हो। डेमोक्रेसी डाइज एट द ह्यान्ड्स अफ इलेक्टेड लिडर्स। राजाले नै भइगयो त यस्तै गर्ने भयो त। केपी ओली जस्तो मान्छेहरूले गर्दाखेरि डेमोक्रेसीको इमेजै बिग्रिरहेछ अनि त्यसको रिजल्ट राजा आऊ देश बचाऊ। राजाले देश बचाउँछ। अब एकदम इन्ट्रेस्टिङ कुरा, यो सबै कुरा भयो संसद विघटनले गर्दाखेरि केपी ओलीको चिरहरणै भयो। तर केपी ओलीको चिरहरण हुँदै गरेको अवस्थामा श्रीकृष्ण बनेर आइपुग्यो इन्डियन मिडिया। स्पेसिफिकल्ली भन्नुपर्दा जी न्यूजका सुधीर चौधरी। केपी ओलीले यस्तो तगडा दिए, यस्तो तगडा दिए। देखिए, आपका क्वेश्चन भी बताता है कि इंडिया राम है, हम लक्ष्मण हैं, इंडिया भगवान है, हम उसके छोटे भाई हैं। आपकी बात जरा भटकाने वाली है। इतिहास पीछे नहीं जाएगी। अखण्ड भारत दरअसल कभी था ही नहीं। मलाई त फ्यानै बनाइदियो। एउटा नेपाली प्रधानमन्त्रीले देशको सोभरेनिटीको बचाउ गर्दै इन्डियन मिडिया सामु यसरी कडा रूपमा प्रस्तुत भएको प्रोबेबली फर्स्ट टाइम होला। नेपाली कांग्रेसबाट यस्तो कुराहरू एक्सपेक्ट गर्न सकिन्न थियो। नेपाली कांग्रेस त इन्डिया देख्ने बित्तिकै पुच्छर लुकाएर लुरुक्क पर्छ। बुढाले कडै दिया हो। जी न्यूजका सुधीर चौधरी कृष्णजी बनेर त आए, तर यहाँ प्रब्लम के भयो भन्दाखेरि कृष्णजी सगरमाथा पुग्दिए। हेर्नुस् है, सगरमाथा पुगेर सगरमाथालाई माउन्ट सिकन्दर बनाइदिए। अघिसम्म केपी ओलीको चिरहरण हुनबाट बचाइरहेको थिए कृष्णजीले, अहिले त कृष्णजी नै मुडमा आएर जिपर तुना कट्टु सब खोल्दे। डोन्ट ट्रस्ट कृष्णजी।
सुधीर चौधरीले सगरमाथालाई माउन्ट एभरेस्टलाई माउन्ट सिकन्दर बनाउने भनेपछि बवाल भयो फेरि नेपालमा सोशल मिडियामा। कसरी भन्न सकेको हाम्रो सगरमाथालाई माउन्ट सिकन्दर, त तेरै देश गई हाल। मैले एउटा बुझ्न नसकेको कुरा, त्यो जर्नलिस्ट जसलाई इन्डियाकै मान्छेहरूले गन्दैनन्, फेलो इन्डियन जर्नलिस्टहरूले यो मान्छे अनि यो मान्छेको न्युज नेटवर्कले चाहिँ फेक न्युज फैलाउँछ भनेर भन्छन्, त्यो मान्छेलाई हामीले किन यस्तो सिरियसली लिएको के? उसलाई माउन्ट सिकन्दर चाहिएको? एउटा नाथे पत्रकारले सगरमाथालाई माउन्ट सिकन्दर भन्दैमा सगरमाथाको नाम माउन्ट सिकन्दर हुन्छ? सगरमाथाको नाम माउन्ट सिकन्दरै किन, सगरमाथा नै किन, माउन्ट सुधीरै राख्दिउँ न। कोही सगरमाथा गइरहेछ भने पेपरमा माउन्ट सुधीर भनेर एउटा फोटो खिचेर लिएर आउनुहोस् न प्लिज। यो मान्छेको संसारमै मजाक बनेको एकचोटि हेरौँ न हामी। यो सबै कुराहरू भइरहेको बेलामा एउटा कुरा चाहिँ रियलाइज भयो कि जब केपी ओली अनि केपी ओली सरकारको इन्कम्पिटेन्सीको बारेमा नारा उठ्छ, तब केपी ओली अनि केपी ओली सरकारले एउटा कार्ड जहिले पनि खेल्छ, एन्टी इन्डियन कार्ड। जब सरकारको कोभिड म्यानेजमेन्टको इन्कम्पिटेन्सीको बारेमा आवाज उठिरहेको थियो, म्याप आइपुग्यो, लिम्पियाधुरा लिपुलेक हाम्रो हो। त्यति मात्र होइन, नयाँ म्यापै इस्यु भयो। पछि फेरि सबै कुरा सामसुम भइसकेपछि चाहिँ यो लिम्पियाधुरा लिपुलेक राखेको नयाँ म्याप चाहिँ किताबमा प्रकाशन अहिले नगरिहाल्नु है भनेर उर्दी दिएछन् बुढाले। यस्तो छ पोलिटिक्स। नयाँ म्याप इस्यु हुने दिन चाहिँ सरकारको विरोध किन गर्नु पर्यो, त्यही दिन एक दिन पछि गर्न सकिन्न सरकारको विरोध, नयाँ म्याप हाम्रो हिस्टोरिक ऐतिहासिक दिन हो भन्नेहरू चाहिँ सबैजना खाऊ लोप्पा, यसरी खाऊ। मलाई पनि गरिरहेको छु किनकि मैले त्यही चिज सोचिरहेको थिएँ त्यतिखेर, मन भने किन त्यही दिन गर्नु पर्यो। हामी त गाई जस्तो सोझा छौँ, बेचेर खाइदिन्छन् नेताहरूले हामीलाई। अनि अहिले पनि संसद विघटनको रापले सेकिरहेको थियो केपी ओलीलाई, यसो आइस लगाउनलाई प्रेस सल्लाहकार सूर्य थापाले बोलाइदिए इन्डियन मिडिया। इन्डियन मिडियालाई इन्टरभ्यू दिन अहिले जरुरी थियो? प्रश्न त नेपाली जनताको थियो होला नि, नेपाली मिडियालाई इन्टरभ्यू दिन सकिन्न थियो? इन्डियन मिडियालाई इन्टरभ्यू दिने नि होइन र नेपाली मिडियालाई त किन दिने? इन्डियन मिडियाले त राष्ट्रवादी कार्ड खेल्न दिन्छ नि त, नेपाली मिडियाले त दिँदैन। इलेक्सनमा त्यत्रो पैसा खर्च हुनेवाला छ, हाम्रो पैसा गइरहेको हो त्यो। जब त्यही पैसालाई अर्को ठाउँमा प्रपरली युटिलाइज गर्न सकिन्छ भने चाहिँदै नचाहिने इलेक्सनमा किन पैसा खर्च भइरहेछ? एउटा जब बुढो मान्छेको ढिपी पुरा गर्नलाई 3 करोड नेपालीको पैसा किन खर्च गर्ने? अनि कहिलेसम्म एन्टी इन्डियन सेन्टिमेन्टमा पग्लिराख्ने हो कि हामी? हेत्तेरी अल्छी लागेन? हामीले छानेको नेताहरू तानासाही हुँदै जान्छन् अनि त्यसपछि एन्टी इन्डियन सेन्टिमेन्ट युज गरेर फेरि भोट पाउँछन्, फेरि सरकारमा जान्छन्, फेरि तानासाही हुन्छन्, फेरि एन्टी इन्डिया सेन्टिमेन्ट युज गर्छन्। यो प्रोसेस कहिलेसम्म चलिराख्ने? एन्टी इन्डियन सेन्टिमेन्ट भन्दा माथि उठ्ने बेला भएन? Confusion at the beginning. Priority is always for you. Sir, English. Language is not a barrier at all when you are with KIEC. Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation. KIEC Corporate Office, Delhi Bazaar, Kathmandu. Phone 01 444 3526.